हो ब्रो 2-4 दिन भयो यार केटाहरू पनि बेरोजगारी केटाहरू रोजगारमा लागिरहन आजकल है खुब तिमीले लाइरे काम हो के रे तिमीले लाइरे काम हो के रे सो गाइज होइन मैले चाहिँ मेरो 2-4 जना साथीहरूलाई चाहिँ अस्ति मेरो इनड्राइभको चाहिँ रिफेरल लिङ्क चाहिँ दिएर चाहिँ उहाँहरूलाई चाहिँ इनड्राइभमा चाहिँ जोइन गराएको थिएँ होइन अहिले उहाँहरूलाई चाहिँ मैले चाहिँ 30 दिनभित्रमा चाहिँ 10 राइड चाहिँ जसै कम्प्लिट हाने केटा हो भनेर भनेको थिएँ है केटाहरूले चाहिँ 30 दिनभित्रमा होइन 3 दिनमै हान्दैछ क्या 20-30-40 राइड हानिदिइसकेछ जसको कारणले गर्दा चाहिँ अहिले चाहिँ मेरो चाहिँ इनड्राइभमा चाहिँ टन्नै बोनस छ क्या चाहिँदो बोनस छ होइन त्यही भएर चाहिँ मैले अहिले चाहिँ टपअपहरू पनि गरेँ होइन र तपाईँहरूलाई पनि अब यसै गरी अब बिना टपअप नगरिकन चाहिँ मजाले पैसा कमाउन चाहिँ कसरी मन छ भने चाहिँ तपाईँहरूले पनि आफ्नो साथीहरूलाई चाहिँ आफ्नो इनड्राइभको रिफेरल लिङ्क अथवा क्युआर कोड चाहिँ दिएर चाहिँ साथीहरूलाई पनि इनड्राइभमा चाहिँ जोइन गराउन सक्नुहुन्छ र अब यदि तपाईँ र उहाँहरूले जोइन गरेर चाहिँ 30 दिनभित्रमा चाहिँ 10 राइड चाहिँ कम्प्लिट गरिदिनु भयो भने चाहिँ तपाईँहरूले चाहिँ बोनस पोइन्ट चाहिँ कमाउन सक्नुहुन्छ र अब यो बोनस चाहिँ फेरि अब कहाँ युज हुन्छ भन्ने तपाईँलाई लागिरह होला होइन र यो बोनस पोइन्ट चाहिँ तपाईँहरूले जुन तपाईँहरूले राइड गरेको तपाईँहरूले सर्भिस फी तिर्नुहुन्छ नि हो त्यसैमा चाहिँ डिडक्ट भएर जान्छ है त र जुन चाहिँ सर्भिस फी चाहिँ 1 पोइन्ट बराबर 1 रुपियाँ हुने गर्दछ है त र टक्कला आफ्नो साथीहरूलाई सर्लक आफ्नो क्युआर कोड अथवा रिफेरल लिङ्क चाहिँ सेयर गरेर टन्न बोनस पोइन्ट कमाउनु होला है अनि टक्क जति धेरै रिफेरल त्यति धेरै बोनस